약자가 다치고 यसपछि जनकल्याण आवासमा महरको तयारी अवस्थामा बसिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। यसपछिका उर्लाकोटको सभा कृपया यो साइडमा आएर तयारी अवस्थामा बसिदिनु होला। हाम्रो समय निकै नै घर्किसकेको छ, कार्यक्रम व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी धेरै छन् र अब आइपुगेका छन् हाम्रो छिमेकी गाउँ बलिथुमका चेलीहरू। आफ्नो प्रस्तुति लिएर स्वीकार्नुहोस् बलिथुमको यो कोसेली। जब मलाई आन
धन्यवाद।